सुनकाण्डमा मलाई बडा इन्ट्रेस्टिङ के लागिरहेको छ भने सीबीआई इन्भल्भ छैन फेरि राजस्व अनुसन्धान मात्रै इन्भल्भ भइरहेको छ सीआईबी इन्भल्भ छैन त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा भइरहेको छ उसले कति गर्न सक्छ सक्दैन र सीआईबी सरी राजस्व अनुसन्धान नेपाली कांग्रेसले पहिले कसको अन्डरमा हुन्थ्यो भने अर्थ मन्त्रालयको अन्डरमा राजस्व अनुसन्धान विभाग हुन्थ्यो जुन बेला ओलीजी प्रधानमन्त्री हुनुभयो उहाँले राजस्व अनुसन्धान विभाग उसमा ल्याउनुभयो प्रधानमन्त्री कार्यालयमा ल्याउनुभयो शेरबाजीको पालामा हामीहरूले पटक पटक शेरबाजीले पनि त्यो बेला बोल्नुभएको थियो यो होइन हामी फर्काउनु पर्छ भनेर तर उहाँ आइसकेपछि उहीँको उहाँले फर्काउनु भएन हामीले भनिरह्यौँ फर्काउनुहोस् यो गलत हुन्छ भनेर अब प्रधानमन्त्रीजीले पनि फर्काउनु भएको छैन यो सोच्नुहोस् है मैले खालि तपाईँहरूलाई ऊ मात्रै दिएको खुराक दिएको तपाईँ ऊ दिएको हो त्यो बुझ्नुहोस् तपाईँहरू के हुँदैछ भन्ने कुरा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ भ्रष्टाचारले देशलाई हरेक सेक्टरमा गाँजेको छ हेर्नुहोस् कसरी गाँजेको छ भने तपाईँको एउटा निस्किया हुन्छ एउटा इस्यु आउँछ त्यो इस्युलाई अगाडि बढाउँदै तपाईँको अर्को इस्यु आउँछ त्यो इस्यु फेरि साइडलाइन लाग्छ अहिले हेर्नुहोस् भुटानी शरणार्थीबाट सुरु भयो भुटानी शरणार्थीको एउटा अगाडि बढ्दै थियो फेरि साइडलाइन लागेको छ त्यसपछि के आयो ललिता निवास जग्गा प्रकरण आयो त्यो इस्यु पनि अगाडि बढ्दै बढ्दै गयो ठ्याक्क गरेर रुक्छ किन रुक्छ भने माथि कहीँ न कहीँ कोही न कोही मानिसहरू परिरहेका छ अब यस्तो पनि कहीँ ऐन नियम कानुनमा हेर्नुहोस् तपाईँको एउटा शाखा अधिकृतले टिप्पणी उठाएको हुन्छ मन्त्री परिषदमा लग्नु पर्यो भनेर भन्छ त्यो शाखा अधिकृत चाहिने जेल गएको हुन्छ अहिले सचिव भर्खर उसमा रिहा हुनुभएको छ अनि तपाईँको जसले निर्णय गर्छ तिनीहरू चाहिने छुँदैन ललिता निवासपछि अर्को केस के आयो अहिले सुनकाण्ड आयो तपाईँहरूलाई मैले भनिरहनु पर्दैन यो सबै जगजाहेर छ अब यो पनि तपाईँको सामसुम हुन्छ किनभने माथिल्लो कोही न कोही इन्भल्भ हुन्छ सुनकाण्डमा त नेपालका इन्भल्भ भनेको तिनीहरूको कुनै धेरै ठुलो ऊ छैन तपाईँहरूलाई थाहा छैन म खालि अलिकति तपाईँहरूलाई बताउँ भारतमा 1300 टन सुनको खपत छ 1300 टन भनेपछि कति क्विन्टल हो होइन त्यो 1300 टनमा भारतले इम्पोर्ट कति गर्दो रहेछ भन्दाखेरि 800-900 टन मात्रै इम्पोर्ट गर्दो रहेछ 400-500 टन त उसले माने नेपालबाटै जाँदो होला अहिले त्यो माने बर्मा हुँदै मणिपुरबाट आउँदो होला या अन्य कतैबाट आउँदो होला त नेपालीहरू त बिचौलियाको पनि बिचौलिया भयो त्यो माने नेपालीहरूको त कुनै त्यो धेरै ठुलो ऊ होइन तर यसमा इन्भल्भ त पक्कै पनि नेतृत्वहरू कोही न कोही कहीँ न कहीँ इन्भल्भ भइरहेको हुन्छ यो अहिलेको घटना मात्रै होइन यो अहिले त समातिएको भएर हामीलाई लागेको त यस्तो यो त तपाईँको सुन त तपाईँको मैले भने नि 500 क्विन्टल टन सुन तपाईँको नेपाल छिर्दै जाँदै गर्दाखेरि त गइरह्यो होला नि अहिले यो सुनकाण्ड भनेर तपाईँको 100 किलो न हो यो त 100 किलो भने त केही पनि होइन यो बिचमा कति गइसक्यो होला सोचौँ हामी कल्पना गरौँ त्यो ऱ्याकेटहरू अब छ
त्यसमा को इन्भल्भ छन्, नेपालीहरू को इन्भल्भ छन् त्यो इम्पोर्टेन्ट भन्दा पनि सुन उल्ले गर्दाखेरि नेपालको माने सिक्युरिटी अत्यन्त नाजुक छ भन्ने देखाइरहेको छ इन्टरनेसनली। त्यो कुराहरू हेरिरहेका हुन्छन्, दुनियाँले हेरिरहेको हुन्छ। त यी अब हेर्नु होला, म तपाईँहरूलाई आज भन्दैछु, यो काण्ड सेलाउँदा सेलाउँदै यो काण्ड चलिरहेको बेलामा फेरि अर्को काण्ड निस्किन्छ। कुनै पनि काण्ड तपाईँको उसमा पुग्दैन, लजिकल एन्डमा हामीले पुर्याउँदैन। किन पुग्दैन भन्दाखेरि त्यही माथिका मानिसहरू इन्भल्भ भएको भएर नपुगेको नभएको, अरू त केही कारण म त देख्दिनँ। यसलाई तपाईँहरूले कसरी, तपाईँहरू त अब जर्नलिस्ट पनि हो, तपाईँहरू भने अब इन्भेस्टिगेटिभ जर्नलिज्ममा अलिकति अब कोही एक्सपर्ट हुनुहुन्छ, कोही गरिरहनु भएको छ भने तपाईँहरूले अझै त्यसलाई मोर इफेक्टिभली हेर्नुहोस्, गर्नुहोस्। हामीहरूको त धेरै यसमा ऊ हुँदैन, तर इन्ट्रेस्टिङ तपाईँको सुन काण्डमा मलाई बडा इन्ट्रेस्टिङ के लागिरहेको छ भने सिबिआई इन्भल्भ छैन। फेरि राजस्व अनुसन्धान मात्रै इन्भल्भ भइरहेको छ, सिआइबी इन्भल्भ छैन। त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा भइरहेको छ। उसले कति गर्न सक्छ, सक्दैन, र सिआइबी सरी राजस्व अनुसन्धान नेपाली कङ्ग्रेसले पहिले कसको अन्डरमा हुन्थ्यो भने अर्थ मन्त्रालयको अन्डरमा राजस्व अनुसन्धान विभाग हुन्थ्यो। जुन बेला ओलीजी प्रधानमन्त्री हुनुभयो उहाँले राजस्व अनुसन्धान विभाग उसमा ल्याउनुभयो, प्रधानमन्त्री कार्यालयमा ल्याउनुभयो। शेरबाजीको पालामा हामीहरूले पटक पटक शेरबाजीले पनि त्यो बेला बोल्नुभएको थियो यो होइन हामी फर्काउनुपर्छ भनेर, तर उहाँ आइसकेपछि उहीँको उहाँले फर्काउनु भएन। हामीले भनिरह्यौँ फर्काउनुहोस् यो गलत हुन्छ भने। अब प्रधानमन्त्रीजीले पनि फर्काउनु भएको छैन। यो सोच्नुहोस् है, मैले खालि तपाईँहरूलाई ऊ मात्रै दिएको, खुराक दिएको, तपाईँ ऊ दिएको हो, त्यो बुझ्नुहोस् तपाईँहरू के हुँदैछ भन्ने कुरा। त्यति मात्रै होइन, जो डिजी हुनुहुन्छ त्यसको दस दिन पहिले, सुनकाण्डभन्दा दस दिन पहिले या सातै दिन पहिले हो क्या अरे मलाई लाग्छ, प्रधानमन्त्रीजीको पिए हुनुहुन्थ्यो। अब सोच्दै जाउँ यसरी के हुन्छ, हामी कहाँ पुग्न खोज्दैछौँ। र अर्कोतिर तपाईँको इन्ट्रेस्टिङ छ, फेरि संसद चलिरहेको छ, विपक्षी पार्टी एमाले चाहिँ नि संसद अवरुद्ध गरेर बसिरहेका छ। संसदमा जति बोल्नु नि, बोलेर त्यसमा प्रतिपक्षले पनि बोल्नु, यही सुनकाण्डकै त इस्यु होला नि। आफ्ना कुराहरू राख्नु, अझ कुनै नयाँ कुराहरू छ भने त्यसलाई एक्सपोज गर्नु। तपाईँको सत्ता पक्षका साथीहरूले पनि बोल्लान् त्यसमा, पक्ष विपक्ष त हुँदै जान्छ नि संसदमा, त त्यो त स्वाभाविक हुन्छ। त यो कुराहरूलाई संसदलाई अवरुद्ध गर्यो भने नेसनको लाई कति लस भइरहेको छ, यो कुरा विपक्षी दलले बुझ्न जरुरी छ, हामीहरूले पनि बुझ्न जरुरी छ। नेपाली कङ्ग्रेस अहिले सत्ता पक्षमा छौँ, हामीहरूले पनि बुझ्न जरुरी छ।